हामी चाहिँ मन्दन डेपो गाउँपालिका अहिले नगरपालिका टप आइपुगेका छौँ। यहाँबाट देख्नुहुन्छ यहाँ नगरकोटको भ्यू हो। जाने बाटो हुँदै आएका थियौँ हामी नगरकोटबाट। अब जाँदाखेरि चाहिँ हामी धुलिखेलको बाटोतिर जान्छौँ जहाँसम्म लाग्छ। एकदमै यहाँबाट म्याक्सिमम् यो एरियाको सबभन्दा हाइटै देखिन्छ। नगरकोटको हाइटमा लगभग आउनु खोज्दो रहेछ। माथि टावर देख्नुभयो होइन, यो हो। यताबाट त्यो सिन्धुपाल्पट्टिको सिन्धुपाल्चोकको डाँडाहरू देख्छौँ। देखिन्छ तल यो ढाडखोला साइडबाट ढाडखोला सिपाबाटबाट आइरहेको टिप्पर भयो। तल के अरे मेलुन्जुलिँदा त्यो खोलाको बगरमा भएको बस्ती प्लस नदी खोलाहरू भयो। त्यो देवपुरको भयो, देवपुर गएको सानो डाँडाहरू हुँदै हामी अझ माथि हाइट देखाउँछु यहाँलाई। हाइट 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 हेलो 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 वेलकम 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 रोशन कुमार सेलिब्रिटी ब्लग्स। अझ हाइट फायर माथि टपमा पनि रहेछ। राम्रो कुरा हो, योजना राम्रो तरिकाले भएको रहेछ। फायर माथि पनि राखेको छ। माथि बाटो चाहिँ हामीले माथि यस राम्रो छ। माथिबाट हामी यो आइपुग्छौँ। देख्नुभयो यहाँ सिधा गयो भने दलघर पुगिन्छ। माथि माथि यो डाँडामा त्यति धेरै पहिला बसे थिएन, अब यस्तो रहेछ। काँडा काँडा फुल डेरी थिएको माध्यमिक विद्यालयको तपाईँको प्रावि थियो पनि अब मुनि चाहिँ उच्च मावि थियो साइडमा। यत्रो भएको छ। अब हेर्नुहोस् त यो पुरा धेरै माथि जति प्रतिष्ठा भएको रहेछ। सायद रातको पनि टिप्पर चलिरहन्छ। ओके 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 रमणीय स्थानमा भ्रमण गर्न सक्नुहुनेछ तपाईँहरू पनि। यो जसले हेरिरहनु भएको छ यो रोशन कुमार सेलिब्रिटी भ्लग्स सम्पूर्णलाई स्वागत गर्दै अब छोटो भिडियोहरू बिदा पनि हुन चाहन्छु। हेर्नुहोस् है त यो नगरकोटको भ्यू देखाएँ। यो त दामी रहेछ। यो त है मण्डन देवपुर नगरपालिकाको यो नवनिर्मित नै हो यो भवन। त व्हाइट हाउस जस्तै रहेछ। तल त्यो साइड पनि छ होला अझ हामी यो यहाँबाट बन्द गर्छौँ। अब हामी फेरि तल गर्छौँ। पानीलाई हामी चढ्दैछौँ। सनसेटको रात चलिरहेछ। जस काट्नुभन्दा चाहिँ अलिकति कमै छ, कल्पना छ पनि त। अरे प्ले भइरहेछ। ठिक छ, बिहाइन्ड द सिन पनि हेरिहाल्नु होला यहाँले।
भइसकेको छ होइन हजुर हजुर ओके फाइनली हामी चढ्यौँ यहाँबाट गेट अब खुल्छ जान्छ चिलिङली लिफ्ट ट्याक खोज लिफ्टमा जानु छैन गएर आइसक्यो हामी होइन डोर इज क्लोजिङ ल फायर फाइटिङ यहाँ जो लेखिरहनु भएको छ यस्तै फायर फाइटिङ चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त रोशन कुमार सेलिब्रिटी भ्लग्स अन्तर्गत यो आजको चाहिँ भिडियो फायर फाइटिङ भिजिट थियो अग्नि नियन्त्रण यात्रा ओके मण्डन देवपुरको लोगो हेर्नुहोस् है त मण्डन देवपुर 2073 BS त्यो भएर छ मण्डन देवपुर नगरपालिकाको 7औं स्थापना दिवसको अवसरमा नगरपालिकाको नवनिर्मित प्रशासकीय भवन माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलजीको बाहुलीबाट सम्मत गर्न सम्पन्न भयो यतिसम्म 2080 साल फागुन 27 गते रोज शुभम उल्टोबाट इनोग्रेसन अफ 4 Betters Model Village Initiative. This foundation stone symbolizes inauguration of the model village in Nepal, guided by the principle of 4 Betters: better production, better nutrition, a better environment, and a better life. 16 January 2025, Trust the Municipality Cabre, where's Model Village in Steve Ko. यो शिलान्यास स्तम्भ 4 Betters उत्पादन वृद्धि, पोषणमा सुधार, वातावरणमा सुधार र समृद्ध जीवनयापनको सिद्धान्तहरूद्वारा निर्देशित नेपाल नमुना गाउँ सुरुवातको प्रतीक हो। माघ 3 2081 बिहीबार मनोदेवपुर नगरपालिका यो भर्खर स्तम्भ चाहिँ ओके अब साँझ पनि पर्न लाग्यो अब यहाँ आउने यात्रा यहाँ आउने अझै त्यो घाम दुबेको स्थान काठमाडौँ पुग्नु छ यात्रा अहिलेसम्म यतै छौँ यो यात्रालाई थाँती राख्न नहुने भएको छ यो भिडियो यात्रालाई चाहिँ थाँती राख्दै यो मण्डन देवपुर नगरपालिका कार्यालयको प्राङ्गणबाट बिदा हुन चाहन्छु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब रोशन कुमार सेलिब्रिटी भ्लग्स नाइस with you, nice talking with you, and nice scene with you. Firefighting visit.